मुद्दाको तथ्यमा त प्रवेशै भएको छैन भनेको। अनि के को निर्णय खोज्नुहुन्छ भने अब यो कहिलेसम्ममा किनारा लाग्छ, कसरी किनारा लाग्छ? मलाई लाग्छ यही गतिविधि चल्यो भने यो अनिर्णित रहन्छ। यो देशको सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता रक्षाका लागि सडकमा निस्किनुको अर्को विकल्प छैन। यी भ्रष्ट अपराधीहरूलाई मेरी बिल्ली मुजी से म्याउ भन्छ के, जातको आधारमा छुट्याउने, बहुल राष्ट्र बनाउने तपाईँ भनेदेखि यो के भयो तपाईँको संविधान? अनि यो संविधानको शपथ ग्रहण गर्नुभयो कि यो संविधानको चिरहरण गर्नुभयो? यो संविधान त डढ्यो, तिमीहरूले नै गणतन्त्रको संविधान डढाइसक्यौ, डढाएको संविधानको कार्यान्वयन हुन्छ भने। त्यसै कारणले गर्दा राजेन्द्र महतोले यो कुरा भन्नुभयो। ऊ बसेकोमा मैले आपत्ति गरेँ भने चाहिँ तपाईँ मलाई मानहानिको मुद्दा लगाउँछु भन्ने, त्यही कुरा तपाईँले भनेको ठिक, मैले भनेको बेठिक कसरी हुन्छ? के हो न्याय प्रणाली, न्यायपालिका? यो राज्य व्यवस्था रहउन्जेल देशलाई फिजीकरण हुनबाट रोक्न सक्नुहुन्न, देशलाई सिक्किमीकरणबाट तपाईँ रोक्न सक्नुहुन्न। संस्थाको विरुद्धमा आएर त्यहाँ बोल्ने बित्तिकै तपाईँले किन एक्सन लिनु भएन? राष्ट्रपतिजी, प्रधानमन्त्रीजी, यही देशको प्रधानमन्त्री बाबुराम भट्टराई भन्ने एकजना कुपात्र हुनुहुन्छ जसले दौरा सुरुवाल कोट टोपी नेपालको राष्ट्रिय पोसाक होइन भनेर भन्यो। यो देशको राष्ट्रिय एकता, अखण्डता टुक्रा पार्नका लागि म मन्त्री भएको हुँ भने भारत के बिना नेपाल को सांस लेना भी मुश्किल पड़ता है। यो सबैको श्रृङ्खलालाई जोड्दाखेरि तपाईले नेपाललाई सिक्किम अथवा फिजीकरण गरिराख्नु भएको छ। एउटा देशमा दुईटा नागरिकता, त्यो तुलो नाप्दा अहिले कसैको तल कसैको माथि भएको मात्रै हो। जसले संविधान डढायो त्यसैलाई संविधानको संरक्षक भनेर तपाईले किन राख्नुभयो होला? भारतसँगको असमझदारी अब टुङ्गियो भन्नुभयो। भारतीयसँगको असमझ कसरी टुङ्गियो? राजेन्द्र महतोलाई उप प्रधानमन्त्रीमा ल्याएर। विधायिका र कार्यपालिका त काम लागेन, अब न्यायपालिका पनि काम लाग्यो। आज हामीसँग कुराकानीका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँ। हजुर, धन्यवाद, नमस्कार। ओली विरोधी गठबन्धनका नेताहरू भारत विरुद्ध लागे, भारतप्रति असन्तुष्ट भए भन्ने समाचार आयो। ओली विरुद्धको गठबन्धन भारतसँग असन्तुष्ट हुनुपर्ने कारण के र यो खालको राजनीतिलाई तपाईँ के भन्नुहुन्छ विष्णु सर? के गरेको हो यो? अब मेरो त यसमा कुनै नयाँ कुरा छैन। मैले सधैँभरि भनिराखेको छु, नेपालको राष्ट्रिय राजनीतिमा, पछिल्लो राष्ट्रिय राजनीतिमा 2062-63 को आन्दोलनदेखि प्रष्ट रूपमा भारतको निर्णायकत्व देखियो। भारतमा 12 बुँदे समझदारी गरेदेखि नै नेपालमा यी सबै कुराको गतिविधि भएको कारणले गर्दा अहिले चाहे तपाईँ वर्तमान सरकार केपी ओली भन्नुहोस् अथवा शेरबहादुर जो बहादुर भन्नुहोस्, यिनीहरूका नाउँ कतिचोटि लिइरहने, यी सबै 12 बुँदेमा सही गर्न त दिल्ली नै पुगेका थिए। अब अहिले त्यो 12 बुँदे अन्तर्गतका यी सहयात्रीहरू नेपालको राज्य व्यवस्थामा, नेपालको राज्य सरकारमा सत्ताको दोहन गर्ने कुरामा यिनीहरूको बीचमा भएको द्वन्द्व भारतको एउटा पक्षले एउटालाई उचालेको होला, भारतको एउटा पक्षले अर्को पक्षलाई उचालेको होला। हामीले योभन्दा अगाडि कुरा गर्दाखेरि पनि गरिसकेका छौँ। अस्ति वैशाख 27 गते प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत पाउने कुरामा सुब्रमण्यम स्वामीले त प्रचण्डहरूको पक्षमा आदि इत्यादि गतिविधि गर्ने नगर्ने भनेर ट्विट गर्नुभयो भनेदेखि नेपालमा एउटा सरकारको परिवर्तनका कुरामा भारतको सत्ताधारी दलका मान्छेहरूको त्यो प्रकारको सामाजिक सञ्जालमा कथन आउँछ भने हामीले नदेखेका त अनन्त सञ्जाल होलान् नि। अनि त्यस अन्तर्गत 12 बुँदे अन्तर्गतका सहयात्रीहरूमा अहिले देखिएको खटपट हो। त्यही भित्र रहेको एउटा शक्तिको पछाडि केपी शर्माजी हुनुहोला, अर्को शक्तिको पछाडि शेरबहादुरजी देउवा, पुष्पकमल दाहालजी लगायतका हुनुहोला। त्यो तुलो नाप्दा अहिले कसैको तल कसैको माथि भएको मात्रै हो। भनेको एकले अर्कालाई नेपालको राष्ट्रिय राजनीतिमा अहिले सन्तुलन गर्ने कुरामा केपी शर्मा ओलीको कम्पेरिजनमा माधव कुमार नेपाल, पुष्पकमल दाहाल, शेरबहादुर देउवाजीहरू अलि तलतिर पर्नुभयो। तर के हो भने यी सबै त्यही 12 बुँदेकै सहयात्रीहरू हुन्।
त्यही असन्तुष्टि व्यक्त भएको। त्यही असन्तुष्टि व्यक्त भयो। यही सन्दर्भमा अर्को एउटा समाचार पनि आएको छ। अब यो नेकपा एमाले भित्रको माधव झलनाथ समूह जुन थियो, अब माधव समूहले चाहिँ ओलीसँग वार्ता नगर्ने, वार्ताको औचित्य भएन, अब ओलीसँग चाहिँ कुनै किसिमको वार्ता नगर्ने भनेर निर्णय गरे भन्ने सार्वजनिक भएको छ। अब उहाँहरूको निर्णयले के अब नयाँ पार्टी अर्को बन्ने भयो नेपालमा कि अब ओलीजीसँग वार्ता नगर्ने एमालेको एउटा यो ओलीजीको नेतृत्वको एमालेलाई आबद्ध हुन नसक्ने भन्ने खालको कुरा आइसकेपछि अब एमाले भित्रको त्यो रडाको चाहिँ उत्कर्षमा पुगेर अब अन्तिम बिन्दुमा पुगेको हो यो वार्ता अस्वीकार गर्ने कुराले। बहुदलीय व्यवस्थामा नयाँ राजनीतिक दल बन्नु र भइराखेको राजनीतिक दलमा विभाजन हुनु अथवा राजनीतिक दलभित्रै पनि सत्ताको लागि स्वार्थको लागि झगडा टन्टा हुनु भन्ने कुरा त यो पछिल्लो यही उदाहरणलाई हेरौँ न हामी। नेपालको यो अहिलेको अहिलेको राजनीतिक अस्थिरता, असहिष्णुता, एकले अर्काको बारेमा के भन्ने नभन्ने कुरा, यो सम्पूर्ण कुराको जड तत्कालीन सत्ताधारी नेकपा भित्रका दुईटा अध्यक्ष पुष्पकमल दाहाल र केपी शर्मा ओलीजीको व्यक्तिगत झगडाको कारणले यो सारा कुरा भएको होइन। त्यसैले गर्दाखेरि अब अहिले नेकपा पनि माओवादी र एमाले भयो होला। अब हिजो पनि यो जनमोर्चा धनमोर्चा थिए होला अथवा के थिए होला, अहिले पनि मोहन वैद्यजीहरूको अर्को पार्टी होला, के अरे यो नेत्र विक्रम चन्द विप्लवको होला। गर्दा गर्दै अब एमालेको पनि माधव नेपालहरू केपी ओलीसित बस्ने र नबस्ने भन्ने, अनि उहाँहरूले त आफ्नो चरित्र देखाइहाल्नुभयो। एउटा पार्टीको संसदीय दलको सदस्य भएर अर्को पार्टीको कागजमा सहीछाप गर्न हिँड्नुहुन्छ, एउटा पार्टीको संसदीय दलको नेता भएर त्यो जसपाका मान्छेहरू केपी ओलीकोमा सही गर्नुहुन्छ, बाबुराम भट्टराईहरू अर्का कहाँ सही गर्नुहुन्छ। यो वितण्डा नेपाली जनताले हेरेर बस्नुपर्ने, यसको सम्पूर्ण कारक त्यही बाह्रमुदे हो। त्यसैका खेलाडीहरू त कहिले तल कहिले माथि गरेका छन्। विशेष गरी यही सन्दर्भमा अहिले राजेन्द्र महतोको उप प्रधानमन्त्री भइसकेपछि उहाँ पनि एउटा विवादमा पर्नु भएको छ र उहाँको नागरिकताको प्रश्न पनि उठेको छ। अब अहिले उहाँले जुन अभिव्यक्ति दिनुभयो बहुराष्ट्रिय राज्यको आन्दोलन गर्छु भनेर सत्तामा बसेर त्यो गर्छु भन्ने जो अभिव्यक्ति दिनुभयो त्यसको तीव्र आलोचना भएपछि कता विज्ञप्ति सच्याउनु भयो अरे भन्ने पनि समाचार आइराखेको छ। तर राजेन्द्र महतो नागरिकताको प्रश्न, एउटा राष्ट्रिय अखण्डताको प्रश्न, यी समग्रमा विवादै विवाद हुँदै पनि ओलीजीले यो खालको निर्णय लिएर उहाँलाई त्यहाँ पुर्याउनुका पछाडि यो केले काम गरेको हो, के सन्देश गइरहेको छ यो देशमा, बताइदिनुहोस् त। अब अहिले राजेन्द्र महतोको हकमा अलिकति बताइदिनुहोस् त के हो। अब अहिले भाषाको तलमाथि मात्रै हो। हामीले भर्खरै योभन्दा अगाडि अहिले भर्खरै गरेकै कुरामा यो प्रश्नको उत्तर छ। म तपाईलाई 2-3वटा कुरा निवेदन गरौँ। प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्रीजीले नागरिकता अध्यादेश ल्याउनु भयो। नागरिकता अध्यादेश प्रतिनिधि सभामा 2075 5/22 देखि 4/22 देखि विचाराधीन छ। संसदबाट पारित हुन नसकेको कुरालाई तपाईले अध्यादेशबाट नागरिकता विधेयक ल्याउनु भयो, अध्यादेश ल्याउनु भयो। नागरिकता अध्यादेश ल्याएको 2 दिन 4 दिन 5 दिन पुगेको छैन। तपाईले मधेस इज नट नेपाल भनेर सीके राउत मार्कासँगका मान्छे र यो संविधान बन्दाकै बखतमा जातीय आधारमा देशको विभाजन हुनुपर्छ। म तपाईहरुलाई भन्दैछु, जातीय आधारमा देशको विभाजन हुनुपर्छ र सम्पूर्ण मधेस एक प्रदेश भन्ने राजेन्द्र महतो भन्नुस्, महन्त ठाकुर भन्नुस्, उपेन्द्र यादव भन्नुस्, यी जस्ता मान्छेहरू यो संविधान निर्माणको बेलामा उनीहरूले यही भनेर संविधान सभा बहिष्कार गरेका थिए र संविधान जारी भएपछि यो संविधान डढाएका पनि थिए। अब तिनै व्यक्तिहरूलाई अहिले तपाईले जसपाको नाउँबाट राजेन्द्र महतो, उपेन्द्र यादव, महन्त ठाकुर, बाबुराम भट्टराई यिनीहरू बाँडिए चुडिए भन्ने कुरामा यसलाई अहिले
राजेन्द्र महतोको कथनलाई तपाईँले अन्यथा भन्नै परेन। अहिलेको हालाकि त्यतिखेर उपेन्द्र यादवजीले पनि असोज 3 गते नेपालको वर्तमान संविधानलाई डढाएकै हो। अहिले राजेन्द्र महतो त्यही संविधान डढाउने मान्छेलाई तपाईँले उपप्रधानमन्त्री बनाएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य डढ्यो कि डढेन? जसले संविधान डढायो त्यसैलाई संविधानको संरक्षक भनेर तपाईँले किन राख्नुभयो होला? प्रश्न त छ। त्यसैले गर्दाखेरि यो अहिले महन्त ठाकुर राजेन्द्र महतोलाई सरकारमा सम्मिलित गराएकै बेलामा केपी शर्मा ओलीजीको बीबीसीमा अन्तर्वार्ता प्रसारित भयो। त्यही दिन र त्यो अन्तर्वार्ता चाहिँ विज्ञप्ति मार्फत बीबीसीमा पुगेको थियो भनेर यहाँको अनलाइन समाचारहरूले छापेका छन्। र त्यसमा उहाँले के भन्नुभयो भने भारतसँगको असमझदारी अब टुङ्गियो भन्नुभयो। भारतसँगको असमझदारी टुङ्गियो केले? नागरिकता अध्यादेश ल्याएर। भारतीयसँगको असम्मत कसरी टुङ्गियो? राजेन्द्र महतोलाई उपप्रधानमन्त्रीमा ल्याएर। राजेन्द्र महतोलाई उपप्रधानमन्त्रीमा ल्याउँदा उहाँले के भन्नुभयो? बहुल राष्ट्रिय राज्य बनाउने भनेर म सरकारमा आएको हुँ भन्नुभयो। अब तपाईले जुन संविधानको शपथ ग्रहण गर्नुभयो त्यो संविधान डढाउनु भयो। तपाईको लागि यो संविधान यो गणतन्त्र डढ्यो। र अर्को शपथ ग्रहणको अहिलेको जुन अध्यादेश छ यो 78/26 मा जारी भएको, त्यसमा राष्ट्रिय पोशाक औपचारिक पोशाकमा शपथ ग्रहण गर्नुपर्छ भनेको थियो। ककलले शपथ ग्रहण गर्दा औपचारिक पोशाक लगाए, थाहा भएन। यही देशको प्रधानमन्त्री बाबुराम भट्टराई भन्ने एकजना कुपात्र हुनुहुन्छ जसले दौरा सुरुवाल कोट टोपी नेपालको राष्ट्रिय पोशाक होइन भनेर भन्यो। होइन, त्यो सामन्तीको ड्रेस हो भने उनले भनेदेखि अब यो राजेन्द्र महतो लगायतका मान्छेहरूले शपथ ग्रहण गर्दाखेरि उहाँहरूले 21 गते के भन्नुभयो भने अनुसूचित 3 बमोजिम नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको संविधानप्रति पूर्ण वफादार छु भन्नुभयो। अनि त्यो भनेर मन्त्रालय आउनलाई तपाईलाई आधा घण्टा समय लागेको थिएन होला। अनि तपाईले के भन्नुभयो भने नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउने, हामी बहुल राष्ट्रिय राज्यका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्छौं भनेपछि त यो देशको राष्ट्रिय एकता अखण्डता टुक्रा पार्नका लागि म मन्त्री भएको हुँ भने, र त्यो टुक्र्याउने काम गर्नको लागि निर्णायक काम कसले गर्नुभयो? प्रधानमन्त्रीजीले गर्नुभयो। र राजेन्द्र महतोको कुरा खराब हो भने राजेन्द्र महतोलाई उपप्रधानमन्त्रीमा लिएर आउने मान्छे त राजेन्द्र महतो आफै त गए होइन नि भनेदेखि, त्यसैले मैले भने सुरुकै प्रश्नको उत्तरमा 12 बुँदे समझदारीका सहयात्रीहरू मध्ये एउटा सहयात्रीको यो पाटो हो। र यिनै राजेन्द्र महतोले के भने भनेदेखि जतिखेर 2072 असोज 3 गते भन्दा अगाडि अथवा साउन भदौमा उहाँहरू मधेसमा आन्दोलन गर्दै हुनुहुन्थ्यो, त्यतिखेर उहाँले एउटा हिन्दी अखबारलाई अन्तर्वार्ता दिँदा भन्नुभएको छ, भारत के बिना नेपाल को सांस लेना भी मुश्किल पड़ता है भनेपछि त्यो भनेको 3 वर्ष 4 वर्ष पुग्दा नपुग्दा 12 बुँदे समझदारीको कुरा गर्नुस्, त्यसैको निरन्तरता स्वरूप सामन्त गोयलको कुरा गर्नुस्, त्यसैको निरन्तरता स्वरूप प्रतिनिधि सभा विघटन गरेपछि नागरिकता विधेयक ल्याएको कुरा अध्यादेश ल्याएको कुरा गर्नुस्, अनि त्यो नागरिकता अध्यादेश पछाडि तपाईले शपथ ग्रहणको लागि बनाएको भाषालाई हेर्नुस्, अनि त्यहाँबाट अहिले राजेन्द्र महतोको कुरालाई हेर्नुस्। यो सबैको श्रृङ्खलालाई जोड्दाखेरि तपाईले नेपाललाई सिक्किम अथवा फिजीकरण गरिराख्नु भएको छ। र त्यो सिक्किमीकरण फिजीकरण गर्नका लागि यो राज्य प्रणाली
यसका पात्रहरू संलग्न छन् र अहिले राजेन्द्र महतोको यो कथनको बारेमा धेरै आम नेपाली जनताहरूले टीका टिप्पणी गरे, विरोध गरे भने पनि यसमा शेरबहादुर देउवाको भनाइ के छ? यसमा मधेसवादी दलका अरू मान्छेहरूको भनाइ के छ? किनभने उहाँहरू त जातीय राष्ट्रिय राज्य चाहनुहुन्छ, किनभने एउटा देशमा दुईटा नागरिकता र पहिचान सहितको नागरिकता भनेपछि 124 जात थरी यो देशमा बस्छन् भनेको छ। र हिजो त तपाईँ नै होइन सम्पूर्ण मधेस एक प्रदेश भन्ने, अनि यिनै महन्त ठाकुरहरूले 2072 असोज 3 गते पछाडि आन्दोलन गर्दाखेरि महारानीको जन्मोत्सवमा चक्लेट बाँडे जस्तो नागरिकता बाँड्ने हो र भन्ने यिनै केपी शर्मा ओली होइनन्? अनि अहिले के बाँड्नुभयो? त्यति मात्रै होइन, यो नागरिकता अध्यादेश आएपछि 2063 मा नागरिकता वितरण टोली खटाउँदाखेरि त्यसका विभिन्न टोलीहरूबाट रौतहटमा अहिले पनि 1 वर्ष यता पनि भारतीयहरूले ठुलो मात्रामा नागरिकता लिएका 72 मा 222 जनाले लिएका मध्ये त्यसमा 121 वटा भारतीय छन्, 70 मा 200-300 छन् भनेर अखबारहरूले यो छापिराखेका छन्। भन्नुको तात्पर्य तपाईले नेपालमा 2047 सालमा अथवा अस्ति 2063 सालमा जन्मेको मान्छे अनि उसको बाउ हजुरबाउ चाहिँ भारतमै छन्, अनि ऊ चाहिँ नेपालमा जन्मेकोलाई जन्मसिद्ध नागरिक दिएपछि अब जन्मसिद्ध नागरिक भएपछि त तपाईँ राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति हुन पाउनुहुन्छ भने भोलि त्यस्ता वंशजका नागरिकहरू यो देशको राष्ट्रपति, प्रधानमन्त्री एउटा सरितागिरी हुँदाखेरि के भयो हामीले देखिहाल्यौँ। र प्रधानमन्त्रीजीले भारतसँगको सम्बन्ध सुमधुर भयो भन्दाखेरि लिपुलेख, लिम्पियाधुरा र कालापानीको कुरा त टुङ्ग्याउँ त भन्नु भएन त? भारतसँगको सम्बन्ध सुमधुर किन भयो भने सुब्रमण्यम स्वामीले भनेको ट्विट जस्तो राजेन्द्र महतोहरूलाई सरकारमा पनि राख्यौँ, नागरिकता अध्यादेश पनि ल्याइदिउँ, किनभने यिनै राजेन्द्र महतो, यही महन्त ठाकुर, यिनै उपेन्द्र यादव 2072 सालमा यो संविधान लागू हुँदाखेरि 2073 सालमा 2072 सालमा संविधान लागू हुँदाखेरि उनीहरूले सिमानामा, नेपाल भारतको सिमानामा नाकाबन्दी गर्दा तत्कालीन भारतका गृहमन्त्री राजनाथ सिंहले 1 करोड भारतीय नेपालमा बस्छन्, तिनीहरूको सुरक्षा हामीले गर्नुपर्छ भन्ने कुरा, त्यसैको निरन्तरता भएन यो। अब तपाईले यो राज्य व्यवस्था रहन्जेल देशलाई फिजीकरण हुनबाट रोक्न सक्नुहुन्न, देशलाई सिक्किमीकरणबाट तपाईँ रोक्न सक्नुहुन्न, अनि यो राष्ट्रघात गर्ने काम कार्यवाही यो राज्य व्यवस्थाले गरेको छ। र तपाईँ राष्ट्रपति, तपाईँ प्रधानमन्त्री, अहिले राष्ट्रपतिजीले तपाईँको रहबरमा राजेन्द्र महतोजीलाई नेपालको राजकीय सत्ता, सार्वभौम सत्ता, नेपाली जनतामा निहित रहेको संविधानप्रति पूर्ण वफादार रहेर निष्ठापूर्वक काम गर्छु भनेर शपथ ग्रहण गराउने तपाईँ होइन? र त्यो निष्ठाको विरुद्धमा आएर त्यहाँ बोल्ने बित्तिकै तपाईँले किन एक्सन लिनु भएन? राष्ट्रपतिजी, प्रधानमन्त्रीजी होइन, नेपाललाई जातीय राष्ट्रिय राज्यको रूपमा टुक्रा टुक्रा पार्छु भनेको हो भनेदेखि तपाईँले किन सार्वभौम सत्ता नेपाली जनतामा रहेको कुरालाई संविधानको धारा 3 म तपाईँलाई एकचोटि फेरि पढेर निवेदन गरौँ, हालाकि अब यो भन्नै पर्ने हुन्छ, यो उनीहरूले बनाएको संविधान बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता युक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति निष्ठावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। तपाईँले के गर्नुभयो? अहिले सम्पूर्ण मधेस एक प्रदेश छुट्याइदिनु भयो, जातको आधारमा छुट्याउने, बहुल राष्ट्र बनाउने तपाईँ भनेदेखि यो के भयो तपाईँको संविधान? अनि यो संविधानको शपथ ग्रहण गर्नुभयो कि यो संविधानको चिरहरण गर्नुभयो?
यो संविधान त डढ्यो। यो म जो यो राज्य प्रणालीको पक्षधर होइन, तिमीहरूले नै गणतन्त्रको संविधान डढाइसक्यौ, डढाएको संविधानको कार्यान्वयन हुन्छ भने। त्यसै कारणले गर्दा राजेन्द्र महतोले यो कुरा भन्नुभयो। यही सन्दर्भमा अहिले नागरिकता र यो संसद विघटनका विषयमा दलहरूले हालेको मुद्दाको विषयमा सुनवाई हुने कुरा अगाडि बढिरहेको छ। यो कहाँ पुग्यो, यो के हुँदैछ र कुन दिशामा जाँदैछ बताइदिनुहोस् त। अब यो मुद्दामा म प्रत्यक्ष रूपले संलग्न छैन, त्यसैले आम सञ्चारमा अथवा जे त्यहाँ देखिन्छ त्यसैलाई हेरेर भन्ने मात्रै हो। तपाईले यति नालायक संविधान बनाउनु भएको रहेछ। एउटा मुद्दा सुन्नका लागि 21 जनाको सर्वोच्च अदालतको संरचनामा 5 जना न्यायाधीश ठिक रहेन रहेछन्। कस्ता मान्छे ल्याएर राख्नुभयो? उसलाई राख्नुहुन्छ, निवेदकले आपत्ति गरेछ। उसलाई राख्नुहुन्छ, विपक्षीले आपत्ति गरेछ। अब यो अदालतबाट, यो अदालत स्वतन्त्र न्यायपालिका हो र यसले दिएको इन्साफ सम्पूर्ण नेपाली जनताले मान्नुपर्छ भन्ने कुरा के छ? आज पनि, हालाकि मैले त अस्ति पनि भने, धेरैचोटि भने, यो देशको संवैधानिक पदमा नियुक्त हुने व्यक्तित्वहरू संवैधानिक परिषदको निर्णय बमोजिम हुन्छ, सिफारिसमा हुन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष भनेपछि तपाईँ नै प्रधानमन्त्री बसेर, प्रमुख प्रतिपक्षी दलको नेता बसेर उहाँलाई प्रधान न्यायाधीश अथवा न्यायाधीश, सर्वोच्चको न्यायाधीश सिफारिस गर्नुभयो। अनि तपाईकै पार्टीका संसदीय दलका सदस्यहरू संसदीय सुनवाई समितिमा छन्, अनि तिनीहरूले नै हुन्छ भने आज संसदीय दलका सदस्यहरू शेरबहादुर देउवा लगायतका मान्छेहरू निवेदक, अनि तपाईँ संवैधानिक परिषदमा बसेर संवैधानिक परिषदमा निर्णय गर्ने शेरबहादुर देउवा निवेदक, अनि संसदीय दलका सदस्य निवेदक, तपाईँ प्रधानमन्त्री विपक्षी भएको मुद्दा चाहिँ यो न्यायाधीशले हेर्न मिल्छ? मिल्छ? किनभने तपाईले बनाउनु भएको गणतन्त्रको गाई जात्रे संविधान त यही छ। अब फेरि त्यति मात्रै होइन, संवैधानिक इजलासमा तपाईँ बस्नुभयो भने चाहिँ मलाई आपत्ति हुने र तपाईले अर्को इजलास गठन गर्ने, अनि ऊ बसेकोमा मैले आपत्ति गरेँ भने चाहिँ तपाईँ मलाई मानहानिको मुद्दा लगाउँछु भन्ने। त्यही कुरा तपाईँले भनेको ठिक, मैले भनेको बेठिक कसरी हुन्छ? के हो न्याय प्रणाली, न्यायपालिका? अब फेरि जुन कुराले गर्दाखेरि यो विवाद उठ्यो, बमकुमार श्रेष्ठ भन्ने मान्छेले त पार्टी विभाजन गर्ने फैसला गर्यो, यो त्यो इजलासमा बस्नु हुँदैन भन्यो। हालाकि यो प्रतिनिधि सभा विघटन गरेको कुरा ठिक छ कि छैन भन्नेसम्म हो। अब बमकुमार श्रेष्ठ अयोग्य भयो, किन भने त्यो फैसला गर्ने मान्छे, र तेजबहादुर केसी भन्ने मान्छे पनि अयोग्य भयो न्यायाधीश, किनभने दोहोऱ्याइ पाऊँ भनेर प्रचण्डजीहरू त जानुभएको थियो। त्यो फुल बेन्चमा प्रकाश कुमार ढुङ्गाना, तेजबहादुर केसी र सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समेत हुनुहुन्थ्यो। अब त्यही इजलासमा तेजबहादुर केसी चाहिँ अयोग्य हुने, सम्मान्य प्रधान न्यायाधीश चाहिँ त्यो मुद्दा सुन्न योग्य हुने, के हो न्याय? अब तपाईले भने जस्तो अथवा आम जनताको जिज्ञासा छ, प्रतिनिधि सभा पुनर्स्थापित हुने कि नहुने? प्रतिनिधि सभा पुनर्स्थापित भए पनि विधिको शासन मर्यो, प्रतिनिधि सभा पुनर्स्थापित नभए पनि विधिको शासन मर्यो। किनभने तपाईँ न्यायाधीश हुँदाखेरि मैले बल गरेर हटाएको थिएँ, त्यसकारणले गर्दा पुनर्स्थापित भयो, मेरो बलमा पो भयो, अदालतले के गर्यो र भन्ने भए म होइन। पुनर्स्थापित भएन भने होइन, त्यसलाई राख्नु हुँदैन भन्दा भन्दै उसलाई राख्यो, उसको चाहिँ कुरा सुन्यो, मेरो चाहिँ सुनेन, त्यसैले गर्दा यो भयो भने फेरि पनि अदालतको विश्वसनीयता त समाप्त भयो।
र यही संविधानले गठन गरेको, यही संविधानले संरचना गरेको यही पद्धति र प्रणाली अन्तर्गत विधायिका र कार्यपालिका त काम लागेन, अब न्यायपालिका पनि काम लाग्यो। त्यहाँ पुर्याइयो विषयलाई। अब जाँदै भनिदिनुहोस् त, यी समग्र काम नलागेका भित्रबाट यी राजनीतिक दलका नेताहरू चाहिँ कसरी काम लागिराखेका छन्, अब राजनीति कसरी अगाडि जान्छ? हो, त्यसैले यी राजनीतिक दलका नेताहरू काम लागेको मैले भनेकै छैन। अब राजनीति कसरी अगाडि बढ्छ, अब यसको चरण बताइदिनुहोस् त, तपाईँलाई के लाग्छ? अब मलाई लाग्छ यो राज्य व्यवस्था अन्त्यको लागि सधैँभरि मैले भनेको छु, हिजो तपाईँ नेपाली जनताले हाम्रो आन्दोलन र शक्तिको भरमा हामीले नेपालमा राजनीतिक परिवर्तन गर्यौँ भन्नुहुन्थ्यो भने तपाईले गरेको राजनीतिक परिवर्तन अन्तर्गतको संविधान त 2072 असोज 3 गते जारी भएको संविधान, गणतन्त्रको संविधानले त एउटा कार्यकाल पूरा गरेन। र अर्को कुरा उदेक लाग्छ होला, लागोस् नेपाली जनतालाई, कि रहर मान्छन् कि मलाई थाहा छैन, केपी शर्मा ओलीजी 2074 फागुन 3 गते यो प्रतिनिधि सभा गठन भएदेखि आजसम्म यो 3 वर्षको दरमियानमा उहाँले 16 पटक मन्त्री परिषद हेरफेर गर्नुभयो। तपाईहरु निरङ्कुश पञ्चायती व्यवस्था, निर्दलीय व्यवस्था भन्नुहुन्थ्यो। राजा महेन्द्रको पालीमा के एक सालमा 3 वटा मन्त्री परिषद फेरबदल भएको थियो। आज पनि म आम सञ्चारमा हेर्दै थिएँ, त्यो मन्त्रालयका कर्मचारीहरूलाई सधैँ नयाँ मन्त्री आएको छ 2 महिना 3 महिनामा ब्रिफिङ गर्दा गर्दै हैरान। उसले कुरा बुझ्न भ्याएको छैन, उ गइगयो, उसले बुझ्न भ्याएको छैन, उ गइगयो भने यस्तो निरङ्कुश स्वेच्छाचारी यो राज्य व्यवस्था तपाईहरुले यसैका लागि त आन्दोलन गर्नुभएको थिएन। विदेशीलाई नागरिकता दिनका लागि पनि आन्दोलन गर्नुभएको थिएन। अनि प्रधानमन्त्री भएको मान्छे हेर्नुस् कति झुट, कति कसुरदार। त्यो त्यति झुट तपाईले बोलेको भए तपाईलाई ठगी गरेकोमा पुलिसले पक्रेर मुद्दा हाल्थ्यो। तपाई संविधानको धारा 76(5) बमोजिम मलाई प्रधानमन्त्रीमा नियुक्ति गर्देऊ भनेर जाँदा तपाई भर्खरै प्रतिनिधि सभामा म विश्वासको मत प्राप्त गर्न सक्दिन भनेको मान्छे तपाई 153 जना छन् भनेर लेख्ने पराकाष्ठा हेर्नुस्। त्यति होइन, वैशाख 27 गते विश्वासको मत लिँदाखेरि विपक्षीहरूको तर्फबाट त 124 मात्रै मत पर्यो। तपाई शेरबहादुर देउवा होइन 129 जना 149 जना मसँग छन् भन्ने लाज हुँदैन। अनि तपाई के भनेर जानुभयो? तपाई नेपाली कांग्रेसको संसदीय दलको नेता भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवा राष्ट्रपतिकोमा जाँदा के भन्नुहुन्छ? नेपाली कांग्रेसको संसद सदस्य। झुट, फरेब। अनि त्यही फरेबी केपी शर्मा ओली प्रधानमन्त्रीजी पनि गर्नुहुन्छ। त्यस्तो मानिसहरूले चलाएको राज्य प्रणाली यस्तो नभएर के हुन्छ त? त्यसै कारणले नेपाली जनताले यो देशको सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता रक्षाका लागि सडकमा निस्किनुको अर्को विकल्प छैन। यी भ्रष्ट अपराधीहरूलाई यो विदा गर्न सडकमा आउने कुरा एउटा कुरा तपाईले अपिल गर्नुभयो, जनतालाई यो कुरा बुझाइदिइराख्नु भएको छ। तर आज जाँदा जाँदै एउटा कुरा अझै बताइदिनुहोस् विष्णु सर, किन निर्णय हुन सकेन सर्वोच्चमा? आज किन छलफल हुन सकेन यो पुनर्स्थापित गर्ने कि नगर्ने भन्ने विषयको किन ठोस निर्णय आउन सकेन? पुनर्स्थापित हुने कि नहुने त कुरै छोड्नुहोस्, अहिले मुद्दाको तथ्यमा नै अदालत प्रवेश गरेको छैन। हो, यो किन गरेन, केले रोकियो यो बताइदिनु। तरिका यति कुरा गर्दा यसैले रोक्यो नि। न्यायाधीशकै बारेमा को आउने र को जाने भन्ने चाहिँ मुद्दाको सुनवाई कसरी हुन्छ? यसै कारणले गर्दाखेरि भन्छु, मेरी बिल्ली मुजी से म्याउ भन्छ के भनेपछि मैले नियुक्ति गरेको, मैले सिफारिस गरेको न्यायाधीश आज चाहिँ तपाईँ नहुने, भोलि ऊ नहुने, पर्सि ऊ नहुने, के बनाउनु भएछ त यो प्रणाली? मुद्दाको तथ्यमा त प्रवेशै भएको छैन भनेको, अनि के को निर्णय खोज्नुहुन्छ भने? अब यो कहिलेसम्ममा किनारा लाग्छ, कसरी किनारा लाग्छ? मलाई लाग्छ यही गतिविधि चल्यो भने यो अनिर्णित रहन्छ। हस् विष्णु सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।